कोरोनाको दोस्रो प्रकोप देशमा परेपछि यसको रोकथाम गर्न मिरिक नगरपालिकाको साथमा प्रशासनिक व्यवस्थापनले सक्रिय भूमिका सुरुदेखि निर्वाह गर्दै आइरहेका छन्। कोरोना संक्रमणको खतरालाई ध्यानमा राख्दै आजदेखि मिरिकको प्रमुख पर्यटन गन्तव्य मानिने मिरिक झिल परिसरको गार्डन बन्द गरिदिएको छ भने मिरिकमा अहिले पर्यटकहरूको चहल पहल न्यून बनेर गएका छन्। मिरिक क्षेत्रभित्र आजको तारिकसम्म कोरोना संक्रमितहरूको सङ्ख्या बढेर 30 पुगेका छन्। मिरिकको यसै ताजा कोरोनाको स्थितिबारे मिरिक नगरपालिकाको अध्यक्ष एलबी राईले आज एक साक्षात्कारको माध्यमबाट मानिसहरूलाई जानकारी गराएका छन्। अब असुविधा त हुन त हुइरहेको छ, तर पनि अब यो बिमारी लगाउ गर्दै जतिसक्दो टुरिस्टहरूलाई आउनु नदेखि राम्रो जस्तो लाग्छ। जस्तै अब तपाईँहरू घुँडा उयो गर्नुहुन्छ नि, लगभग कतिवटा घुँडा चाहिँ छ अहिले मिरिकमा? नभनेको भने घुँडा 30-35 छ, 30-35 घोडा छ। मतलब हिजोसम्म कस्तो थियो, मल टुरिस्टहरू कति आइरहेको थियो, घोडा सवार कति गरिरहेको थियो? यो हिजोसम्म भन्दा पनि इलेक्सन अगाडि भन्दा 40 राम्रै थियो टुरिस्टहरू थियो, त्यति बेला हल्लाखल्ला केही थिएन। अहिले जब इलेक्सन सक्यो त्यति बेला फेरि यो लकडाउन अब हुनला जस्तो हुँदैछ, स्टार्ट हुँदैछ। अब यसले गर्दा असर पर्छै पर्छ हामीलाई, तर पनि अब जति सक्दो त पुरै लकडाउन गऱ्यो भने चाहिँ फाइदा हुन्छ। मतलब यसमा तपाईँहरू सन्तुष्टै हुनुहुन्छ होइन? तर अब यसरी लकडाउन एउटा खुलेर अर्को नखुल्ने चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ कस्तो खालको तपाईँको कस्तो आह्वान चाहिँ तपाईँहरू गर्नु चाहन्छ कि यसमा कम्प्लिटली बन्द गर्नुपर्ने? जस्तो अब आजदेखिको टुरिज्म, जस्तै टुरिज्म गार्डनहरू त बन्द गऱ्यो है। मिरिकको मेन एट्र्याक्सन भनेकै गार्डन हो, बोटिङ हो होइन। अब गार्डन बन्द गरिसकेपछि टुरिस्टहरू त सायद कम्ती नै आउँला, नआउनु पनि सक्छ नि यसमा चाहिँ है। जस्तो अब तपाईँहरूको के भन्नु छ, अब यो गार्डनमा त टुरिस्टहरू अब नआउनु त अब नआउने कुरो आउँदैन, आउँछै आउँछ, तर जतिसक्दो चाहिँ अब तलैबाट सोलिड रोक्यो भने चाहिँ राम्रो हुन्छ। विशेष गरेर अहिले हामी समक्ष हुनुहुन्छ मिरिक नगरपालिका अध्यक्ष एलबी राईजी हुनुहुन्छ, र हिजो जुन चाहिँ मिरिक एडमिनिस्ट्रेसन जस्तै सब डिभिजनल अफिसमा एउटा मिटिङ भएको थियो नि है, त्यो मिटिङ मुताबिक आज यो जुन चाहिँ सेकेन्ड वेभ अब यो कोभिड-19 चलिरहेको छ यसको पहलको निम्ति मिटिङ हिजो तपाईँहरूको जुन चाहिँ बैठक भएको थियो त्यसपछि आज मात्र गार्डन मिरिक बन्द भएको देखियो, एकदम सुनसान भएको अहिले देखिरहेछ नि है। हिजोको मिटिङ राखेर आज यो गार्डन बन्द लिएर त्यो विषयमा अलिक बताइदिनुहोस् न। हिजो जुन चाहिँ हाम्रो यहाँको एसडी म्याडमसँग जुन चाहिँ मतलब मिटिङ भयो, उहाँले एउटा प्रशासनिक मिटिङ राख्नु भएको थियो। यसमा मिरिक नगरपालिका मात्र नभएर मार्चेन्ट एसोसिएसनहरू, ड्राइभर एसोसिएसनहरू, फायर ब्रिगेड र सम्पूर्ण संस्थाहरूलाई लिएर मतलब पुलिसहरू लिएर मिटिङ भएको थियो। र हिजो एउटा मिटिङमा पारित भएको थियो कि मतलब अब सबैजनाले मिलेर मतलब जुन चाहिँ यो सेकेन्ड स्टेजको मतलब जुन चाहिँ कोरोना आइरहेको छ मतलब त्यसलाई चाहिँ मतलब रोक्नुपर्छ, र जुन किसिमले पहिला मतलब जुन किसिमले हामीले सहयोग गरेर मेरो भाइ सम्पूर्ण संस्थाहरू लागेर सम्पूर्ण एसएनहरू लागेर एनजिओजहरू लागेर यसलाई मतलब रोक्ने प्रयास गरेको थियौँ, गाउँघर समाजहरू मिलेर यही किसिमले एउटा रोक्नुपर्छ भन्ने कुरो पहल हो। र मिरिक नगरपालिका एउटा प्रशासनिक व्यवस्था भएकोले गर्दाखेरि हिजो नै हामीले आफ्टर मिटिङ एउटा रेजोल्युसन पास गऱ्यौँ कि मतलब मिरिकको जुन चाहिँ एउटा सार्वजनिक गार्डन छ त्यसलाई चाहिँ बन्द गरिदिनुपर्छ भन्ने कुरो, र हामीले मतलब 5-6 सेन्टर गरेको छौँ, र मतलब एसडिओ साहबसँग बसेर, एसडिओ म्याडमसँग बसेर, थानासँग बसेर यो सेन्टरहरूमा मतलब मान्छेहरूलाई मास्कहरू लगाउने अवेरनेस गर्ने र भएन भने मास्कहरू वितरण गर्ने, र भोलि पर्सिको दिन सम्पूर्ण मतलब मिरिक नगरपालिका क्षेत्रलाई सेनिटाइजर गर्ने एउटा व्यवस्था गरेको छौँ। र यो विषय लिएर हामीहरू चाँडै नै मिरिक नगरपालिकाले मतलब व्यवसाय सङ्गठनहरू र मिरिक नगरपालिकाभित्रको जति संस्थाहरू छ उहाँहरू बोलाएर कुन किसिमले हुन्छ यसलाई मतलब रोकथाम गर्ने हाम्रो प्रयास गर्ने प्रयासमा छ भन्नुभएको छ है। र अन्य टुरिस्ट यो स्पटहरू पनि छ नि, जस्तै अब हाम्रो मान्छेहरू डराइरहेको छ टुरिस्टहरू नभित्रिने भन्ने पनि भनिरहेछ। अन्तिममा एडमिनिस्ट्रेसनले यसको पहलको निम्ति के भन्न चाहन्छ अगाडि, जस्तै जुन चाहिँ हाम्रो साधारण जनताहरूको भनाइ छ टोटल्ली बन्द गरिदिने, जस्तै अब टुरिस्टहरू बाहिर नभित्राइदिने भन्ने यो आह्वान बारम्बार गरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ कसरी आश्वासन दिनुहुन्छ आउँदो दिनमा? जस्तै गार्डन त बन्द भइसकेको छ नि, अब हामीले मतलब हिजो नै मतलब अब तपाईँहरूको माध्यमबाट म टुरिस्टहरूलाई पनि आउन गर्न चाहन्छु, उहाँहरू मतलब मिरिकमा नआइदिने होइन, र नआइदिने मतलब उहाँहरूलाई मतलब हामी रिक्वेस्ट गर्दैछौँ। र पनि अब जे जति छ त्यसलाई पनि हामी प्रशासनमा बसेर कुन किसिमले हुन्छ यसलाई रोक्ने हामी प्रयास गरेको हुन्छौँ, र अवश्य नै मतलब यो प्रयास सफल हुन्छ। र मैले देखेको मिरिकमा मतलब त्यस्तो किसिमको जमघट र त्यस्तो किसिमको क्राउड हुन्छ जस्तो मलाई लाग्दैन, र पनि अब हामीले सचेत गरेको छौँ। मैले जुन चाहिँ हेल्थ डिपार्टमेन्टले जुन चाहिँ एउटा गाइडलाइन लिएको छ यसलाई सबै नागरिकले मानिदिनुपर्छ, र प्रशासनले जुन किसिमले व्यवस्था मिलाएको छ यसलाई पनि सबैले मानिदिने हामीहरू सम्पूर्ण
मिरिकवासीलाई यो आह्वान गर्न चाहन्छु।